सम्माननीय सभामुख महोदय हिजो पोखरामा दुःखद घटना घटेको छ सेती नदी पोखराको सुन्दरता हो र यसको खोजमा धेरै नागरिकहरूको जीवन क्षति भएका घटनाहरू हाम्रा सामु छन् हिजो तिन बजेतिर खेलिरहेको अवस्थामा पन्ध्र नम्बर वडा अवस्थित हाउजिङ नजिकै सीताराम हाउजिङ नजिकै स्मृति पराजुलीको सेती खोजमा परेर आफ्नो जीवन उहाँले गुमाउनु भएको छ म बाह्र वर्षीय स्मृति पराजुलीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु उहाँको परिवार, परिवार आफन्त परिवारजन र आफन्तजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु धेरै पटक सेती नदीमा सेती नदीलाई संरक्षण गर्नका लागि योजना बनाउनुपर्छ भनेर संसदमा पटक पटक आवाज उठाइएको छ खास गरी पोखराको भूगर्भविदहरूले अध्ययन गर्दा सेती नदीले भोलि जुनसुकै खालका जोखिम पुर्याउन सक्ने खतरा छ भन्ने बारेमा सरकारलाई विज्ञहरूले ध्यानाकर्षण समेत गराउनु भएको छ म आज यो दुःखद घटना घटिरहँदाखेरि केही दिन हामी संवेदनशील हुन्छौँ घटनाहरू जब पुरानिँदै जान्छ त्यसपछि हामीले फेरि कुरालाई बिर्सिँदै जान्छौँ त्यसैले सम्मान्य सभामुख महोदय मैले आज सम्मानित सदन मार्फत फेरि ध्यान आकर्षण गर्न चाहन्छु नागरिकहरूको जीवनलाई कहिलेसम्म क्षति पुर्याउने त्यो क्षतिलाई न्यूनीकरण गर्नका लागि सरकारले योजना बनाएर भोलिका दिनमा यस्ता क्षतिहरू हुन नदिनका लागि त्यो जोखिम क्षेत्र वरपर तारबार लगाउने त्यो मात्रै होइन विज्ञहरूले चेक ड्याम निर्माण गरेर सुक्खा पहिरो नियन्त्रण गर्नका लागि समेत सुझाव दिनुभएको छ यो सुझावलाई ग्रहण गर्दै योजना बनाउने काममा सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु